नमस्कार, द डिबेटमा स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकवृन्द, देशमा बढ्दो गरिबीको पीडा सहनै नसकेर आर्थिक अवस्था उकास्ने सपना बोकी विदेशिएका नेपालीहरू अहिले कोरोना कहरले बेरोजगार बनेका छन्, अलपत्र परेका छन्। लाखौं नेपाली स्वदेश फिर्तीको पर्खाइमा छन्। लामो समयको अवरोधपछि आजबाट अन्तर्राष्ट्रिय उडान पनि सुरु भएको छ। तर एयरलाइन्सहरूले चर्को भाडादार निर्धारण गरेपछि अलपत्र नेपालीहरू थप मारमा परेका छन्। सरकारले चार्टर्ड उडानमा तोकेको भाडादर भन्दा पनि एयरलाइन्सहरूले नियमित उडानमा दोब्बर शुल्क लिएपछि विदेशमा अलपत्र परेका कामदार स्वदेश फर्कन नसक्ने अवस्थामा छन्। एयरलाइन्सहरूले लिएको यो शुल्क सामान्य समयभन्दा दोब्बर हो। केही विमान कम्पनी र ट्राभल एजेन्सीहरूले महँगो दरको टिकट देखाएर बिक्री गरेपछि कामदारहरूलाई घर फर्कन कठिन भएको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार 11वटा विमान कम्पनीहरूलाई उडान अनुमति दिइएको छ। तर ती सबै एयरलाइन्सहरूले दोब्बर मूल्यमा भाडा दर निर्धारण गरेका छन्। यो सङ्कटको समयमा चर्को भाडा दर किन निर्धारण गरियो? रोजीरोटी गुमाएका नेपालीले कसरी यति महँगो भाडा खर्च जुटाउन सक्लान्? आजको डिबेट यही सन्दर्भमा केन्द्रित हुनेछ। र आजको डिबेटका लागि हामीसँग हुनुहुन्छ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश आचार्य र नेपाल एसोसिएसन अफ ट्राभल एजेन्सी नाटाका अध्यक्ष अच्युत गुरागाई। उहाँहरू दुवैजना यति बेला हामीसँग भिडियो मार्फत जोडिनु भएको छ। आउनुहोस् उहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गरौँ। म यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद एन्ड नमस्कार। नमस्कार, धन्यवाद। हजुर, अब म सुरुवात सहसचिवज्यू तपाईँबाट गरौँ। विशेष गरी अहिले विदेशमा रहेका नेपालीहरूलाई चाहिँ स्वदेश फर्काउनका लागि एयरलाइन्सहरूले जुन हिसाबले भाडाको निर्धारण गरेका छन्, यो अत्यन्तै चर्को भयो भन्ने किसिमका गुनासोहरू आइरहेको छ। यो भाडा दर दोब्बरमा पनि निर्धारण गरिएको छ। किन निर्धारण गरियो? करिब दोब्बरले यो निर्धारण गरिएको भाडाबारे तपाईँ के भन्नुहुन्छ? धन्यवाद वीरेन्द्रजी। अब यो एयरलाइन्सहरूले चाहिँ नियमित उडानमा साबिकमा लिएको भाडा दर भन्दा अहिले चाहिँ बढी झन्डै दोब्बर मूल्यमा भाडा दर तय गरेको भन्ने गुनासो आइसकेपछि हजुर हामीले आज पनि सिभिल एभिएसन अथोरिटीमा एयरलाइन्सका कन्ट्री म्यानेजरहरूलाई बोलाएर सोधेका थियौँ, तपाईँहरूको चाहिँ नियमित उडानमा भाडा दर तय गर्ने आधार के हो? यो भाडा दर त जुन चाहिँ अब पहिलाको यो लकडाउनभन्दा अगाडिको अवस्थामा जति भाडा दर तपाईँले तय गर्नुपर्ने थियो त्योभन्दा बढी के हिसाबले गर्नुभयो? यसमा त हामीले तपाईँहरूलाई चाहिँ कारवाही गर्छौँ भनेर आज हामीले चाहिँ मिटिङ गरेका थियौँ। त्यसमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक पनि हुनुहुन्थ्यो। र एयरलाइन्सको भनाइ के थियो भनेदेखि अहिले डिमान्ड चाहिँ एकदम बढेर गयो र सप्लाई कम भएको छ। अब सप्लाई बढाइदिनु पर्यो र डिमान्ड र सप्लाईमा आधारित भइसकेपछि अब यो भाडा दरले चाहिँ आफ्नो सुरुको चाहिँ सेपमा आउँछ। नत्र भने डिमान्ड एकदम बढेर गएको छ र सप्लाई नबढाएसम्म गाह्रो हुन्छ भन्ने कुरा गरेका थियौँ। र आजै हामीले चाहिँ सिभिल एभिएसनका साथीहरूलाई चाहिँ यो विषयमा मोनिटर गर्नुहोस् र चाहिँ ट्राभल एजेन्सीका साथीहरूसँग बसेर यसमा छलफल गरौँ। यसको भाडा दर उहाँले जुन किसिमले चाहिँ सार्वजनिक गर्नु पर्थ्यो त्यो भाडा दर चाहिँ किन चाहिँ एउटा पुरानो भाडा दरमा चाहिँ आउन सकिरहेको छैन, यो विषयमा चाहिँ हेर्नुपर्छ भनेर आज हामी भनेका छौँ। र सिभिल एभिएसन अथोरिटीले सबै एयरलाइन्सको चाहिँ सेड्युल स्वीकृति पनि गरेको छैन। टर्किसको भएको छ, कतारको हुन बाँकी छ, अरू केही एयरलाइन्सको भएको छ। र भाडा दर हामीले फाइल गर्न भनेका छौँ र एकदमै चाहिँ यो अस्वाभाविक भाडा दर उहाँले फाइल गर्नुभयो भने उहाँहरूको उडान रोक्का गर्न सक्ने गरी हामीले चाहिँ कुरा गरेका छौँ। र हामीलाई सन्तुष्ट गर्न सक्नुपर्छ कि डिमान्ड कति हो, सप्लाई कति हो र कति सप्लाई बढाउँदाखेरि एउटा चाहिँ पहिलाको भाडा दरमा चाहिँ आउन सक्छ। यसले गर्दा चाहिँ एयरलाइन्सहरू चाहिँ पारदर्शी हुन सक्छन् भन्ने कुरामा चाहिँ आज कुरा उठेको छ। ठिक छ। अब म अझ सर तपाईँतर्फ आउन चाहन्छु। जस्तो अब 6 महिना अगाडि सामान्य दर थियो, तर अहिले भने विशेष गरी चार्टर्ड उडान भन्दा पनि तपाईँहरूले चाहिँ दोब्बर मूल्य निर्धारण गर्नुभएको छ यो एयरलाइन्सहरूले। कारण के हो सर? यसको मापदण्ड के हो? भर्खरै हाम्रो सुरेश सरले पनि बताउनु भयो के आधारमा चाहिँ यो मूल्य निर्धारण गरियो भनेर। के हो सर? पहिलो नम्बरमा यहाँलाई धन्यवाद, न्युज 24 च्यानललाई पनि धन्यवाद। म अलिकति अगाडि यो कोभिडको सुरुवातका दिनका कुरामा जान चाहन्छु। यो भाडा दर त्यहाँदेखि नै आउँदा बेटर हुन्छ होला। हामीले चाहिँ चार्टर फ्लाइटको जथाभावी भाडा लिइसकेपछि नाटाले पहिलो नम्बरमा चाहिँ मन्त्रालय पर्यटन के अरे क्यान पर्यटन मन्त्रालय, त्यसपछि गएर तपाईँको चाहिँ नि नेपाल एयरलाइन्ससँग चाहिँ नि विभिन्न तहमा छलफल गरेर हामीले बजारमा भएको चाहिँ नि विकृतिलाई चाहिँ नि जानकारी गराएर लिखित रूपमा मन्त्रालयमा हामीले दिएका थियौँ।
र त्यसपछि चाहिँ नि हामीले त्यो चार्टर गर्नको लागि पनि नाटाका मेम्बरहरू जो आइटा एग्रिगेटेडलाई दिनुहोस् भनेर भनेका थियौँ, त्यो उहाँहरूले दिनु भएन। पछि भाडा चाहिँ नि के अरे एयरलाइन्सले के अरे पठाइसकेपछि मन्त्रालयले के अरे फिक्स गर्ने भन्ने कुरा भयो। मन्त्रालयले चाहिँ नि के अरे फिक्स गरेको भाडामा पनि जथाभावी चाहिँ नि के अरे चार्टरको चाहिँ नि प्राइस लिइयो र त्यसपछि पनि चार्टर नगरेर चाहिँ नि सेड्युल फ्लाइट खोलिदिनुहोस् भन्दाखेरि पनि सेड्युल फ्लाइट नखोलेर अझै पनि के अरे सेड्युल फ्लाइटलाई चाहिँ नि के अरे नम्बर सङ्ख्या बढाउनु पर्ने ठाउँमा अझै पनि चार्टर फ्लाइट चाहिँ नि के अरे एनाउन्स गरिराखेको अवस्था छ मन्त्रालयले अथवा क्यानले। अब हामीले भन्दाखेरि हाम्रो गार्जियन भनेको पर्यटन मन्त्रालय नै हो र अहिलेको जुन अवस्थाको चाहिँ अब हामी त भोलिको मिटिङ पछि चाहिँ नि अब सरकारले सुनेन, हामीलाई चाहिँ पर्यटन मन्त्रालयले सुनेन, के अरे यो सिसिएमसीले सुनेन। त्यस कारणले हामीले दिएका चिठीहरू चाहिँ नि धोती लाएर राखियो। त्यस कारणले अब हामी चाहिँ अरू उपाय केही नलाएपछि अब हामी पर्सिबाट चाहिँ सडकमा जाने तयारीमा छौँ। भोलिको मिटिङले चाहिँ सबै एसोसिएसनका अध्यक्षहरूको मिटिङ पछि त्यो कुरा आउँछ र अहिलेको हाम्रो चाहिँ नि माग भने के हो भनेदेखि हिजोका दिनदेखि यही कुरा यही हो, चार्टर फ्लाइट रोक्नुहोस्, सेड्युल फ्लाइट खोल्नुहोस्, के अरे यो लकडाउन गरेर चाहिँ नि कोभिडसँग तर्सिने होइन, आर्थिक क्रियाकलाप गर्न दिनुहोस् भनेर चाहिँ नि हामीले बारम्बार सरकारलाई हाम्रो के अरे विभागीय जुन हाम्रो लाइन मिनिस्ट्री पर्यटन मन्त्रालयलाई हामीले बारम्बार मन्त्रीज्यूलाई पनि लेखेर पठाएको छौँ, दिएको छौँ, भेटेर कुरा राखेका छौँ। तर हाम्रा कुराहरू अहिलेसम्म सुनिएन र यहाँ के भएको छ भने एउटा कुरा कार्डलिङ भएको छ। फेरि हामीले के भन्यौँ भनेदेखि सबैलाई चाहिँ नि अब अहिलेको अवस्थामा अब सिट नपाउने रे अनि 4 महिनासम्म चाहिँ नि के अरे सिट छैन रे अनि टिकट काट्न पर्यो भने फलानु ट्राभल एजेन्सीमा जाऊ, अरूले नपाउने रे भनिसकेपछि त्यहाँ चाहिँ 223वटा चाहिँ नि आइटा एग्रिगेटेड ट्राभल एजेन्सीहरू छ अनि केही मुठीभर औँलामा गर्न सकिने 2-4वटा ट्राभल एजेन्सीलाई चाहिँ नि ट्राभल एजेन्सी र एयरलाइन्सलाई चाहिँ नि यो के अरे पोषिएको अवस्था छ। त्यो एयरलाइन्स र ट्राभल एजेन्सी मात्रै होइन, यहाँ सरकारी मान्छेहरू को पनि इन्भल्भ छ। हामीलाई चाहिँ नि किनभने यो हामीले सबैलाई खोलिदिनुहोस् भनेपछि खोलिदिनु पर्थ्यो। नेपाल एयरलाइन्सले ल अरू त छोडिदिउँ, नेपाल एयरलाइन्सले गरेको छैन भने अरू विदेशी प्राइभेट एयरलाइन्सले गरेन भन्ने कुरा के भन्ने हामीले। नेपाल एयरलाइन्सले पहिलो नम्बरमा के गर्नु पर्यो भने बिएसपी लिङ्कबाट बुकिङ गर्नको लागि आइटा जुन एग्रिगेटेड मान्छेहरू ट्राभल एजेन्सीहरू छ उनीहरूलाई सबैलाई खोलिदिनु पर्यो। त्यहाँ सिट पनि एभाइलेबल छैन, 4 महिनासम्म के अरे सिट छैन अरे। मैले हिजो अस्ति मात्रै सुने 2-3वटा एयरलाइन्सको अनि टिकट लिन पनि कस्तो पनि सिस्टम खोलिदिएको छ भन्ने नि अनि टिकट लिनु पर्यो भने चाहिँ फलानु ट्राभल एजेन्सीमा जाऊ भनेर एयरलाइन्सले नै भन्छ। भनिसकेपछि सरकारले नियमन गर्ने कुरामा चाहिँ पर्यटन मन्त्रालय विशेष गरेर सिभिल एभिएसनले चाहिँ नि यो किन वास्ता नगरेर, किन उनीहरूलाई कारबाही नगरेर, किन उनीहरूलाई चाहिँ नि नभनिरहेको हामीले चाहिँ नि यत्रो बारम्बार भन्दाखेरि एउटा के अरे ट्राभल एजेन्सीको एसोसिएसनले चाहिँ नि आफ्नो लेटरमा लिएर चिठी लिएर गएर चाहिँ नि दिँदाखेरि पनि नसुन्ने हो भनेदेखि अब हामीले के देख्यौँ भने हामी सडकमा नगइकन चाहिँ नि कुरा सुनिँदैन भन्ने कुरा चाहिँ हामीले के अरे देख्यो। किनभने 4-5वटा चाहिँ नि हाम्रो ज्ञापन पत्र भन्नुहोस्, सुझाव पत्र भन्नुहोस् गइसकेको छ र अहिलेको के अरे यो भाडा बढाउने कुरा पनि के हो भने सरकारले नियमन नगरेर सरकारले चाहिँ नि के अरे नियमन नगरेका कारणले र जति चाहिँ नि उनीहरूले पर्मिसन चाहिँ नि मागेका थिए फ्लाइटको लागि त्यति पर्मिसन नदिएको कारणले अनि त्यसपछि अझै पनि चाहिँ नि चार्टर चाहिँ नि फ्लाइट एनाउन्स गर्ने भनिसकेपछि यो चाहिँ नि व्यवसायीलाई अनि गरिब जनतालाई गल्फमा गएर चाहिँ नि काम गर्ने मजदुर रगत पसिना गरेर कमाएका मान्छेलाई घर आउने भाडा पनि नभए मान्छेलाई चाहिँ डबल टेबल भाडा तिराउने चाहिँ यो सरकारले के अरे नियमन गर्न नसकेको कारणले भन्ने कुरा चाहिँ मलाई लाग्छ। ठिक छ सहसचिवज्यू, यो अध्यक्षज्यूले भने जस्तै हो, सरकारले यो नियमन गर्न नसकेका कारणले अहिले जनताहरूले भनौँ न जसको रोजीरोटी गुमेको छ ती नेपालीहरूले दोब्बर शुल्क तिरेर चाहिँ नेपाल फर्किनुपर्ने अवस्था सृजना भएको सरकारकै कारण हो त उहाँले बताउनु भयो। उहाँहरूले बारम्बार ज्ञापन पत्र बुझाउनु भयो, पत्र बुझाउनु भयो, तर ती पत्रहरूमा पनि मन्त्रालयमा ढुसी लाग्यो भन्नुहुन्छ। अब वीरेन्द्रजी, मैले चाहिँ हाम्रो अच्युत गुरुगाजीले भनेको कुरामा केही आंशिक सत्यता छ भन्छु मैले, यसमा पूर्णता सत्यता छ भन्ने कुरा मलाई लाग्दैन। अहिलेको अवस्था भनेको चाहिँ अलि असहज अवस्था हो, नर्मल अवस्था चाहिँ पक्कै होइन कि संसारभरि एयरलाइन्सहरू चाहिँ भूमिस्थ छन्, धेरै एयरलाइन्सका जहाजहरू ग्राउन्डमा छन्, सप्लाई कम छ
अब डिमान्ड क्रमशः बढ्न थालेको छ। फेरि यात्रुहरू अहिले रिप्याट्रिएसन गरेर चाहिँ इन्कमिङ फ्लाइट्समा चाहिँ यात्रुहरू धेरै भरिएला, तर यहाँबाट आउटबाउन्ड यात्रुहरूको सङ्ख्या कम छ। त्यसो हुनाले हामीले पनि चाहेका थियौँ कि यो चार्टर उडानलाई कसरी नियमन गर्ने, चार्टर उडानलाई चाहिँ नियमन गर्दै अब नियमित उडान खोलौँ भनेर हामीले पनि पटक पटक मन्त्रालय स्तरमा चाहिँ छलफल गरेकै हो। ट्राभल एजेन्सीका साथीहरू पनि हुनुहुन्छ, हामीले नियमित उडानको लागि प्रयास गरेको हो। र अहिले कोभिडको यो चाहिँ महामारी फैलिसकेपछि अब सरकारले यसको समन्वय गर्नको लागि, यसको चाहिँ व्यवस्थापन गर्नको लागि र यसको चाहिँ अब आउने यात्रुहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्ने, उहाँलाई चाहिँ क्वारेन्टाइनमा राख्ने, त्यस्तै पर्दाखेरि चाहिँ आफ्नो होम क्वारेन्टाइनमा होटल क्वारेन्टाइन पठाउनको लागि चाहिँ एउटा मापदण्ड बनाएको छ सिसिएमसी, जो चाहिँ हाम्रो माननीय उप प्रधानमन्त्रीको अध्यक्षतामा सिसिएमसी भन्ने चाहिँ एउटा एन्टिटी छ। त्यो एन्टिटीले हामीलाई चाहिँ निर्देशन दिन्छ। हजुर, यो नियमित उडान खोल्ने सवालमा पनि हामीले पटक पटक कुरा गरेकै हो र मन्त्री परिषदको पछिल्लो निर्णयले सुरुमा 500 जना यात्रुलाई मात्रै ल्याउन सक्ने हाम्रो क्षमता कम छ, त्यसले गर्दा 500 मात्रै ल्याउँ भन्ने कुराहरू भयो र अस्तिको क्याबिनेटको निर्णयले चाहिँ 800 जनासम्म प्रतिदिन 800 जनासम्मको चाहिँ यात्रु आगमनको व्यवस्था गरेको छ। 800 जना यात्रु भनेको चाहिँ कस्तो भने नियमित उडान र चार्टर उडान दुईटैको जोडेर टोटल योगफल चाहिँ 800 हो। अब नियमित उडान त जहाँ जहाँ जुन जुन मुलुकले नियमित उडान खोल्दै गए ती मुलुकमा नियमित उडानै गर्ने हो। नियमित उडान हुने ठाउँमा चाहिँ हामीले आरटीपीसीआरको रिपोर्ट चाहिँ लिएर मात्रै यात्रुलाई आउनको लागि हामीले चाहिँ मिसनहरूलाई, हाम्रा चाहिँ नेप्लिज एम्बेसीहरूलाई चाहिँ खबर गरिसकेका छौँ। विदाउट पीसीआरको रिपोर्ट बिना हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ आउन पाउनुहुन्न। कुनै मुलुकमा चाहिँ नियमित उडान खोलेको छैन, चार्टर गर्नै पर्छ र हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू अप्ठ्यारो हुनुहुन्छ भने चार्टर उडान गरेर हामी ल्याउनु पर्ने अवस्था छ। त्यसले गर्दा नियमित उडान र चार्टर उडान हुने र नियमित उडान नहुने, चार्टर उडान मात्रै गर्नुपर्ने सङ्ख्या जोडेर हामीले चाहिँ 500 को हाराहारीमा ल्याइरहेका थियौँ भनेदेखि अस्तिको क्याबिनेटले 800 को सङ्ख्या बढाइदिएको हुनाले हामीले के उडान बढाउँदैछौँ। अब न्यारोबडी जहाज प्रयोग गर्दाखेरि कमसेकम पनि 5 फ्लाइट दिनमा हुनसक्छ भनेदेखि वाइड बडी ल्याउँदाखेरि चाहिँ 4 फ्लाइटभन्दा बढी हुन सक्दैन। त्यसले गर्दा हाम्रा चाहिँ मलेसियादेखि जापान, हङकङ, कोरिया अनि मिडल इस्टका धेरै मुलुकहरू र चाहिँ अमेरिका, युरोप, क्यानाडा जाने दाजुभाइहरूलाई पनि फेसिलिटेट गर्नुपर्ने अवस्था भएको हुँदा हामीले चाहिँ 800 जनाको हाराहारीमा पार्ने गरी उडान तालिका प्रकाशन गर्दैछौँ। उडान तालिका त हामीले प्रकाशन गरिसक्यौँ 500 को हिसाबले, तर नयाँ निर्णय आइसकेपछि भोलि हामी नयाँ उडान तालिका रिभ्यू गरेर भोलि प्रकाशन गर्छौँ। तर हेर्नुहोस् त सर, अहिले जुन हिसाबले एयरलाइन्सहरूले यो भाडा दर राखेका छन्, मलेसिया, कतार, युएई, कुवेतकै कुरा गर्ने भने एकतर्फी भाडा पनि यो दोब्बरले बढाइएको छ। सर, यसको मापदण्ड के हो? यो भाडा निर्धारण कसरी हुन्छ? यसमा केही नियमन गर्ने, अनुगमन गर्ने तपाईँहरूको संयन्त्र हुन्छ कि हुँदैन, के हो सर? अब यसमा यस्तो छ वीरेन्द्रजी, नियमित उडान चाहिँ के हुन्छ भने डिमान्ड र सप्लाईमा आधारित छ। यदि चाहिँ हाई डिमान्ड छ, सप्लाई कम छ भने नेचुरली अर्थशास्त्रको सिद्धान्त बमोजिम ओपन मार्केट इकोनोमीमा एयरलाइन्सहरूले चाहिँ अब हायर साइडमा जान्छन् र चाहिँ सप्लाई बढ्न गयो, डिमान्ड कम भयो भने निश्चित रूपमा एयरलाइन्सहरूले चाहिँ आफ्नो भाडा घटाउँछन्। र अहिले सप्लाई कम भएको अवस्था हो। दिनमा 800 जना यात्रु ल्याउनु भनेको चाहिँ साँच्चै भन्नुहुन्छ भने 2टा वाइड बडी र एउटा न्यारो बडीको क्षमता हो, साँच्चै भन्ने हो भने, अघि किनभने वाइड बडी त 400 जनासम्म पुग्ने वाइड बडी छ हामीसँग। त्यसले गर्दाखेरि अब यो सप्लाई बढाउनु पर्छ। सप्लाई बढाउनको लागि हाम्रो क्वारेन्टाइनको अवस्था, हाम्रो होटलको अवस्था र हाम्रो चाहिँ सङ्क्रमणको अवस्था सबै कुरालाई चाहिँ एसेसमेन्ट गरेर सिसिएमसीले एसेसमेन्ट गरेर मुलुकमा अलिकति परिस्थिति सहज हुँदै गयो भने हामी सप्लाई बढाउँछौँ। सप्लाई बढेपछि पक्कै पनि हवाई भाडा चाहिँ आफ्नो सेपमा आउँछ र यसमा हामी प्रयास नगरेको होइन। सिभिल एभिएसन अथोरिटीलाई हामीले चाहिँ निर्देशन गरिसकेका छौँ। यो भाडा दर तिमीहरूले फाइल गर्न लगाऊ एयरलाइन्सहरूसँग पनि। फाइल गर्दाखेरि कतिमा गर्नुहुन्छ र तपाईँहरूले चाहिँ गोप्य रूपमा अनुगमन गर्नुहोस्। भाडा दर तय गर्ने आधार के हो त्यो पनि माग्नुहोस्। र अब यसमा चाहिँ आइटा सिस्टम खुलेको छ कि छैन, ग्लोबल डिस्ट्रिब्युसन सिस्टमबाट सबै ट्राभल एजेन्टहरूले चाहिँ त्यो टिकट डिस्ट्रिब्युसनमा पारदर्शिता छ कि छैन त्यो कुरा पनि मोनिटर गर्नुहोस् भनेर एउटा कमिटी पनि गठन गरेका छौँ। हामीले अस्ति मात्रै पर्यटन मन्त्रालयको उपसचिवको संयोजकत्वमा नेपाल पर्यटन बोर्डको पनि एकजना म्यानेजर सहितको सिभिल एभिएसन अथोरिटीको साथीसहित एउटा चाहिँ अनुगमन टोली पनि गठन गरेका छौँ। पक्कै पनि अनुगमन टोलीले अब अनुगमन सुरु गर्छ, किनभने आज पहिलो दिन हो सेड्युल फ्लाइटको। भोलिदेखि ल्यान्डिङ सुरु हुन्छ हाम्रो। साँच्चै भने 2 तारिकदेखि हाम्रो चाहिँ फ्लाइट सुरु हुन्छ। त्यसो हुनाले हाम्रो अनुगमन पनि साइड बाई साइड सँगै जान्छ र यो भाडा यो चाहिँ अनुचित ढङ्गले
अब चाहिँ अस्वाभाविक ढङ्गले भाडा दर लिने एयरलाइन्सहरूलाई चाहिँ सिभिल एभिएसन अथोरिटीले मोनिटर गरेर के कारबाही गर्न सकिन्छ प्रचलित कानुन बमोजिम तर यति बेला नागरिकहरू ठगिएका छन् भन्ने स्वयं राज्यलाई पनि थाहा हुँदा हुँदै कारबाही नगर्न सक्नु त यो त एकदमै लाजमर्दो कुरा भयो नि सर, भएन सर? किनभने नागरिकहरू ठगिएका छन् भन्ने कुरा थाहा हुँदा हुँदै कारबाही गर्न सकिएन भने त यो लाजमर्दो कुरो भयो नि सर। एकदम निश्चित रूपमा यो म स्वीकार गर्छु। कुनै पनि अब ठग्ने भन्नाले ट्राभल एजेन्ट, सीमित ट्राभल एजेन्टहरू जसले चाहिँ अहिले टिकट चाहिँ काटेका छन् भनिएको छ, ती ट्राभल एजेन्ट पनि हाम्रो पर्यटन मन्त्रालयको पर्यटन विभागमा दर्ता हुन्छ। ट्राभल एजेन्टको रेगुलेटरी अथोरिटी भनेको चाहिँ पर्यटन विभागै हो र हामीले पर्यटन विभागको डाइरेक्टरको संयोजकत्वमा एउटा कमिटी पनि गठन गरिरहेका छौँ र कुन कुन ट्राभल एजेन्टले जस्तो गरिरहेछन् त्यो कुराको सूचना अनुगमन पनि हुँदै आउँछ र सुरुवात भर्खर भएको छ नियमित उडानको। अब हामीले यसको प्रक्रिया अगाडि बढाएका छौँ। हेरौँ, हामीले सप्लाई बढाउन सक्यौँ भने पक्कै पनि हवाई भाडा घट्छ। अब 1-2 महिना अगाडिदेखि नै तपाईँहरूले उद्धार गरिरहनु भएको छ, तर अहिलेसम्म यो भनौँ न कारबाही गर्ने भन्ने कुरा त थाहा छ, यो सबै भनौँ न सबै कुरा थाहा नै छ, नेपाली नागरिकहरू ठगिएका छन्, ठगिरहेका छन् भन्ने थाहा हुँदै पनि कारबाही गर्न सकिएन सर। यस्तो त यो अलिकति विडम्बना भयो सर। यो त अब यस्तो हुन्छ वीरेन्द्रजी, कारबाही गर्ने भन्ने कुरा के छ भने हामीलाई अफिसियल्ली एउटा चाहिँ कम्प्लेन लग भएर आयो भने हामीले कारबाही सुरु गर्ने हो। अब बिना कम्प्लेन हामीले कारबाही गर्ने कुरा आउँदैन। तापनि हामीले चाहिँ पत्र पत्रिकामा सामाजिक सञ्जालमा केही सूचना आइसकेपछि हामीले चाहिँ कमिटी गठन गरेर चाहिँ हेर्ने गरेका छौँ। जस्तो अस्ति एयर अरेबियाले चाहिँ पिसिआर र नन पिसिआर भएको चाहिँ उडानमा एउटै उडानमा पिसिआर भएका यात्रु र नन पिसिआर यात्रुलाई सँगै मिक्सअप गरेर ल्याइसकेपछि हामीले कारबाही गरेका छौँ। सम्पूर्ण यात्रुहरूको चाहिँ होटल क्वारेन्टाइनको पैसा चाहिँ सम्बन्धित एयरलाइन्सलाई बेहोर्न लगाएको छौँ र उहाँलाई एक लेभलको कारबाही गर्ने भनेका छौँ। हिमालयले पनि कुनै चरणमा बदमासी गरिरहेको छ, हामीले कारबाही गर्दैछौँ। अब हामीले सुरु गर्दैछौँ। यसमा चाहिँ हाम्रो अनुगमन टोलीले रिपोर्ट दिन्छ, त्यसको आधारमा हामी अगाडि बढ्छौँ। ठिक छ, म अझ सर तपाईँतर्फ आउन चाहन्छु। यो बताइदिनुहोस् कि तपाईँहरूले जुन हिसाबले यो मूल्य निर्धारण गर्नुभएको छ, दोब्बर मूल्य निर्धारण गर्नुभएको छ, यसको मापदण्ड के हो? के आधारमा तपाईँहरूले यो तयार गर्नुभयो सर? अब हेर्नुहोस्, पहिलो नम्बरमा त म यहाँलाई के भन्छु भने सुरेश सरले सुनिरहनु भएको छ होला, यो भाडा चाहिँ नि निर्धारण गर्ने ट्राभल एजेन्सी पनि होइन र यहाँ पहिलो नम्बरमा मैले के भन्न चाहन्छु भने सरकारले कमिटी बनाउँछ, कमिटीले रिपोर्ट दिन्छ, अनि त्यसपछि त्यो घरमा थन्किन्छ होइन। र त्यस्ता कमिटीहरू बनाउँदाखेरिमा यदि चाहिँ नि साँच्चीकै कारबाही गर्ने इन्टेन्सन हो भने प्राइभेट सेक्टरलाई चाहिँ कमिटीमा त्यो के अरे छानबिन गर्ने कमिटीमा त्यस्तो कमिटीहरूमा किन नराख्ने? जस्तै हामीले सिसिएमसीमा चाहिँ नि बारम्बार हामीले के भन्यौँ भने सिसिएमसीमा कमसेकम प्राइभेट सेक्टरबाट एकजना पर्यटनको चाहिँ नि कोही मान्छेलाई चाहिँ नि त्यहाँ कमसेकम पर्यटनको कुरा चाहिँ नि सुनाइदिने मान्छे, सुनाउने मान्छे त्यहाँ जानुपर्छ। त्यो भयो भनेदेखि त्यहाँ भएका अब यहाँ त कस्तो छ भने नेता सबै जान्ने होइन, 20औं 30औं 50औं वर्ष पर्यटनमा काम गरेको व्यवसायीले केही नजान्ने होइन। अब कर्मचारी पनि अर्को मन्त्रालयबाट सर्व भएर आएको कर्मचारी सबै कुरा के अरे जान्ने होइन। अनि त्यसपछि अब अहिले भएको चाहिँ कुरो के भने यहाँले भाडा कसरी निर्धारण गर्नुहुन्छ भनेर भन्नुभयो, यो ट्राभल एजेन्सीले निर्धारण गरे भाडा होइन। यो अहिले खासमा भन्ने हो भने केही सीमित 2-4 जना ट्राभल एजेन्सी है, अनि त्यसपछि त्यही जो फ्लाइट अपरेट गरिरहेका एयरलाइन्स, अनि त्यसपछि मन्त्रालय सिभिल एभिएसन को मिलेर गरेका छन्। यो हामी ट्राभल एजेन्सीले गरेका छैन, नाटालाई यसको खबर पनि छैन। र मैले देखेको छैन एउटा यहाँनिर विडम्बना, सरकारको विडम्बना, दुःख लाग्दो कुरो के अरे दुबई गएर चाहिँ नि नेपाल एयरलाइन्सको जहाज फर्केर आउँछ, त्यहाँ चाहिँ नि बोर्डिङ गर्नलाई चाहिँ नि ठिक परेका चाहिँ नि मान्छेहरू चाहिँ नि हप्ता दिनसम्म कुरेर अर्को फ्लाइट नजाउन्जेल कुरेर बस्छन्। त्योभन्दा विडम्बना के हुन्छ? अनि त्यसपछि के अरे सिसिएमसीका चेयरम्यानले चाहिँ नि त्यो कर्मचारीले गरेको गल्ती भन्नुहुन्छ है, मन्त्रालय पर्यटन मन्त्रालयलाई दोष दिनुहुन्छ। अनि त्यसपछि त्यहाँका कतैबाट कुरो सुनिन्छ के अरे माथिल्लो लेभलबाटै निर्देशन थियो भनिसकेपछि यहाँ कस्तो भने जिम्मेवारी कहिले नेताले लिने, मन्त्रीले लिने, कहिले के अरे कर्मचारीलाई दोष लगाउने। अनि त्यसपछि अब अहिले पनि सुरेश सरले 2टा कमिटी बन्या भन्नुभयो। म एउटा गजबको उदाहरण के दिन्छु भने म 10 चोटि चाहिँ नै गएँ होला पर्यटन सचिवज्यूकोमा, सुरेश सरकोमा नि गएको छु, बुद्धिसागर सरकोमा नि गएको छु, अनि त्यसपछि हाम्रो क्यानको डी साहब कहाँ पनि गएको छु।
ए बाबा यो रिफन्ड गर्ने पैसा चाहिँ नि दिएन, नेपालीको पैसा चाहिँ नि खाएर एयरलाइन्स विदेशी एयरलाइन्स भाग्न लाग्यो, त्यो रिफन्ड उठाइदिनलाई चाहिँ नि कमसेकम अलिकति कडा खालको चाहिँ नि चिठी लेखिदिनुहोस् न बाबा भनेर हामी सरकारसँग गुहार्न जाँदाखेरि, सरकारी मान्छेलाई गुहार्न जाँदाखेरिमा चाहिँ हामी चाहिँ विदेशी नागरिक जस्तो, अनि ती विदेशी एयरलाइन चाहिँ उहाँहरूको चाहिँ नि आफ्नो नागरिक जस्तो गरेर हामीलाई व्यवहार गरिरहेको छ। र अहिले चाहिँ पर्यटन सेक्टरको, विशेष गरेर पर्यटन सेक्टरको एयरलाइन्सले गरेको चाहिँ नि जुन ज्यादती र दुई चारवटा चाहिँ नि ट्राभल एजेन्सीले चाहिँ नि के अरे मनोमानी हिसाबले चाहिँ नि भाडा के अरे असुलेको, यो सरकारको निकम्मापना हो, यो अरू कसैको दोष होइन। सरकारले मोनिटरिङ गरेर कारबाही गर्नु पर्यो नि, हामीलाई कमिटीमा राख्नुहोस् न, हामी यो ठाउँमा चाहिँ नि यस्तो भएको छ भने हामी भन्न सक्छौँ नि त। तर सरकार भनिरहँदा विशेष गरी निजी क्षेत्र, तपाईँहरू जस्तो निजी क्षेत्रको पनि त यो सङ्कटको समयमा तपाईँहरूको पनि त दायित्व हुन्छ नि, आफ्नो दायित्व तपाईँहरूले पनि बिर्सेको हो कि? हाम्रो दायित्व के भन्यौँ, सुरुमै के भन्यौँ भने चार्टर फ्लाइट चाहिँ नि के अरे हाम्रा आएटा एग्रिगेटेड मेम्बरहरूलाई चाहिँ नि गर्न दिनुहोस्, भाडा दर फिक्स गर्नुहोस्, मन्त्रालयले फिक्स गरे भाडा दरमा हामी उडाउँछौँ भनेर भन्यौँ हो। तर त्यो पनि दिइएन, मन्त्रालयले त्यो पनि दिएन। अनि त्यसपछि कहिलेकाहीँ सिसिएमसीलाई दोष लाइन्छ, अनि सिसिएमसीले हाम्रो पर्यटन मन्त्रालयकै कुरा नसुन्ने यस्तो खालको चाहिँ स्थिति हामीले देखेका छौँ। र अहिले जुन यदि सरकारले क्यानले पर्यटन मन्त्रालयले के अरे एउटा कमसेकम एउटा चिठी, कडा चिठी चाहिँ नि के अरे रिफन्ड देऊ भनेर लेखिदिनु पर्दैन। अहिलेसम्म म चाहिँ नि 3 महिना भएको आएको, तर कुनै दिन पनि त्यो कुरा आएन। अनि त्यसपछि गरौँला। कार्यक्रम द डिबेटमा छौँ दर्शकबृन्द, उहाँहरूसँगको डिबेट जारी रहनेछ। आजको डिबेटमा हामीसँग सहभागी हुनुहुन्छ सुरेश प्रसाद आचार्य, सहसचिव हुनुहुन्छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका भने, यसै गरी अच्युत गुरागाई अध्यक्ष नेपाल एसोसिएसन अफ ट्राभल एजेन्सी नाटाका। उहाँहरूसँगको डिबेट जारी रहनेछ केही बेरको ब्रेक पश्चात। दर्शकबिन, ब्रेक पश्चात पुनः स्वागत छ। कार्यक्रम द डिबेटमा छौँ। आज हामी डिबेटमा कुराकानी गरिरहेका छौँ विशेष गरी एयरलाइन्सहरूले अहिले निर्धारण गरेको चर्को मूल्यका विषयमा, र नेपालीहरू अहिले विदेशमा रहेका नेपालीहरू अलपत्र परेका छन्, रोजगारबाट विमुख बनेका छन्, तर तिनै नेपालीलाई स्वदेश फर्कनका लागि चर्को मूल्य निर्धारण गरिएको छ। यही सन्दर्भमा केन्द्रित रहेर आज हामी डिबेट गरिरहेका छौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश आचार्य र यसै गरी नेपाल एसोसिएसन अफ ट्राभल एजेन्सी नाटाका अध्यक्ष अच्युत गुरागाई हामीसँग हुनुहुन्छ। उहाँहरू दुवैलाई कार्यक्रममा पुनः स्वागत गरौँ। म यहाँहरू दुवैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। अब सहसचिवज्यू, म तपाईँतर्फ आउँछु। विशेष गरी अब यो चर्को मूल्य निर्धारण गरिरहँदा यति बेला विदेशीहरू जो विदेशमा रहेका नेपालीहरू छन्, ती नेपालीहरूले कोरोना सङ्कटकै यही महामारीका बिचमा आफ्नो रोजगार गुमाएका छन्, रोजीरोटी गुमाएका छन्। उनीहरू भनिरहेका छन् अब यो खर्च जुटाउन साह्रै मुस्किल भयो, हामी त सक्दैनौँ भनिरहेका छन्। के गर्ने सर? होइन, यो विषयमा त वीरेन्द्रजी यहाँले थाहा पाइसक्नु भएको होला कि मन्त्री परिषदले निर्णय गरेको छ। अहिले बेखर्ची हुनुभएका, अब त्यहाँ चाहिँ एमनेस्टीमा पर्नुभएका र चाहिँ अब कुनै किसिमको खर्च नभएर अप्ठ्यारोमा पर्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हवाई उद्धार गर्ने कार्यक्रम सरकारले ल्याएको छ। र वैदेशिक रोजगार प्रवर्धन कोषको पैसाबाट दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ स्वदेश ल्याउने कार्यक्रम बनेको छ। र वैदेशिक रोजगार तथा श्रम मन्त्रालयले चाहिँ हरेक एम्बेसीलाई कति मान्छेहरू, कति दाजुभाइ दिदीबहिनीहरू अप्ठ्यारोमा हुनुहुन्छ, बेखर्ची हुनुहुन्छ, आउन नसक्ने हुनुहुन्छ, उहाँहरूको लगत के हो, कतिजना हुनुहुन्छ, कस्तो कति फ्लाइट पठाउनुपर्छ, यसको सबै उहाँहरूले चाहिँ हामीलाई चाहिँ पठाइसकेपछि हामी उडान व्यवस्थापन गर्छौँ। हामी उडान व्यवस्था गर्छौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो मुलुक रिप्याट्रिएसन गर्ने प्रक्रियामा हामी चाहिँ पछाडि भाग्दैनौँ। बरु अरू फ्लाइट घटाएर भयो भने अप्ठ्यारो परेका दाजुभाइ दिदीबहिनीहरूलाई हामी उद्धार गर्छौँ नै। त्यसको प्रक्रिया सुरु भएको छ। श्रम मन्त्रालयले चाहिँ परराष्ट्र मन्त्रालयसँग बसेर, सम्बन्धित एम्बेसीसँग बसेर त्यसको चाहिँ लगत चाहिँ तयार गर्नु पर्यो, सूची हामीलाई दिनु पर्यो, कुन पोइन्टबाट कति फ्लाइट चाहिन्छ त्यसको क्यालकुलेसन हामी गर्छौँ। सर, अहिले अब यो अप्ठ्यारोमा त सबै नेपालीहरू परेका छन्। विशेष गरी अब यो जुन हिसाबले मूल्य वृद्धि भयो भनेर गुनासो बढिरहँदा यो भाडामा केही पुनर्विचार गर्न सकिने सम्भावना छ कि छैन, के छ? अब यस्तो छ, भाडाको विषयमा अच्युतजीले पनि अघि व्यक्त गर्नुभयो। म अच्युतजीसँग केही सहमत पनि छु, केही कुरामा म असहमत छु। किनभने अन्तर्राष्ट्रिय उडानको हवाई भाडा दर
कसरी तय हुन्छ भन्ने कुरा अच्युतजीले पनि राम्रोसँग बुझ्नु भएको छ अघि। अब अच्युतजी चाहिँ एउटा पक्ष, म मन्त्रालयको सहसचिव या राज्य चाहिँ अर्को पक्ष चाहिँ होइन क्या, हामी एउटै ढुङ्गामा छौँ। स्थिति असहज छ, यो स्थितिलाई हामीले चाहिँ पार लाउनु पर्छ, हामी सबै मिलेर पार लाउनु पर्छ। किनभनेदेखि माननीय मन्त्रीजीले पनि यो कुरा भन्नुभएको छ, हिजो दुबईमा जहाज फर्केको कुरामा चाहिँ केही त्रुटि भयो, केही समन्वयको अभाव भयो, त्यो विषयमा हाम्रो माननीय मन्त्रीजीले पनि आत्मालोचना गरिसक्नु भएको छ। यहाँ कसैलाई ब्लेम गरेर हुँदैन। अप्ठ्यारो परेका हाम्रा नागरिकलाई हामीले अर्को फ्लाइट पठाएर पनि रेस्क्यु गऱ्यौँ, भला 1-2 दिन लाग्यो होला परमिसनको प्रक्रियामा, त्यो कुरा चाहिँ सकिसकेको कुरा छ र हामीले हाम्रा नागरिकलाई उद्धार गर्नुपर्छ, हामी गर्छौँ पनि। र सरकारले दिएको मापदण्ड, सरकारको निर्णयभित्र रहेर हामीले उद्धार गर्ने हो। र अहिले सरकारले 3 किसिमको क्याटेगोरी मन्त्री परिषदले तय गरेको छ। एउटा क्याटेगोरी के छ भनेदेखि आफू तिर्न सक्ने र अथवा कुनै रोजगारदाता कम्पनीले चाहिँ हवाई उडान चार्टर गरेर सम्पूर्ण खर्च रोजगारदाता कम्पनीले डिएममा एक लेभलको चार्टर त्यहाँबाट नै हुन्छ। अर्को उडान कुनै दाजुभाइ दिदीबहिनीले पैसा तिर्न सक्नुहुन्छ, हवाई भाडा तिर्न सक्नुहुन्छ, एम्बेसीको सम्पर्कमा हुनुहुन्छ, त्यहाँको सूचीमा पर्नुभएको छ भनेदेखि उहाँहरूलाई पनि हामी उद्धार गर्छौँ। तर उहाँले पिसिआर लिएर आउनुपर्छ। पिसिआर ल्याएपछि उहाँहरू चाहिँ होम क्वारेन्टाइन जान पाउनुहुन्छ। र अर्को चाहिँ बेखर्ची भएकोलाई चाहिँ सम्पूर्ण खर्च, पिसिआर टेस्टदेखि लिएर होटल खर्च, घरसम्म पुर्याउने खर्च, सम्पूर्ण खर्च सरकारले बेहोर्छ। यसरी 3 प्रक्रियाबाट चाहिँ हाम्रो उद्धार सुरु हुँदैछ। र जुन अप्ठ्यारो परेको चाहिँ विषयमा अब हामीले नि प्लान गर्दैछौँ। श्रम मन्त्रालय र चाहिँ परराष्ट्र मन्त्रालय र सम्बन्धित मिसन एम्बेसीले यो विषयमा चाहिँ स्पष्ट गरिदिनुपर्छ। त्यसपछि हामीलाई कति हवाई संसाधन आवश्यक पर्छ, कुन बिन्दुमा हामीले जहाज पठाउनु पर्ने हो, कुन मितिमा पठाउनु पर्ने हो, त्यसको सम्पूर्ण कुराहरूको चाहिँ निर्कुल हामी गर्छौँ। तर त्यसको लगत चाहिँ सम्पूर्ण कुराहरू चाहिँ लेखेर हामीलाई आउनु पर्यो, हामी त्यसको प्लान गर्छौँ। र हवाई भाडाको विषयमा फेरि म प्रकाश पारौँ, यो चाहिँ इन्टरनेसनल्ली कहीँ पनि रेगुलेट हुँदैन। हामीले अरू मुलुकसँग द्विपक्षीय हवाई सेवा सम्झौता गर्छौँ, अर्को मुलुकको जहाज हाम्रो मुलुकमा आउँछ, हाम्रो जहाज अर्को मुलुकमा जान्छ। यसरी अन्तर्राष्ट्रिय हवाई भाडा चाहिँ कुनै पनि सरकारले रेगुलेट गर्दैन। आन्तरिक भाडा हामी गर्छौँ, हाम्रो कमिटी पनि छ। किनभने आफ्नो मुलुकभित्र अप्ठ्यारो परेको बेलामा सामाजिक उत्तरदायित्व पनि वहन गर्नुपर्छ, दुर्गम क्षेत्रमा हामीले गर्छौँ। तर अन्तर्राष्ट्रिय हवाई भाडा चाहिँ डिमान्ड र सप्लाईको आधारमा ओपन मार्केट इकोनोमीको सिद्धान्त बमोजिम सिट फ्याक्टर हेरेर त्यसको चाहिँ अकुपेन्सी हेरेर तय हुन्छ। यो कुरा चाहिँ भलिभाँति अच्युतजीलाई पनि थाहा छ। हजुर, अब यो विशेष गरी यो परिस्थितिमा यति बेला अब यो भाडाको सन्दर्भमा केन्द्रित रहिरहँदा निजी क्षेत्रको कमजोरी रह्यो कि अथवा भनौँ न एयरलाइन्सहरूको कमजोरी रह्यो कि अथवा सरकारको कमजोरी रह्यो, के लाग्छ यहाँलाई? अब मलाई के लाग्छ भने हामीले पनि सूचना लिइरहेका छौँ, केही ठुला ट्राभल एजेन्टहरूले एयरलाइन्ससँग मिलेर चार्टर गरेको भन्ने हामीलाई सूचना आएको छ। अब केही विदेशी एयरलाइन्सहरूले चाहिँ चार्टर गर्दाखेरि एकमुष्ट डिपोजिट पैसा माग्दा रहेछन्, एकमुष्ट। अब भनौँ न ठुलो जहाज वाइड बडी चार्टर गर्नुपर्दा त्यसको पनि उडान दूरी होला, कति घन्टा भन्ने होला आउने जाने, त्यसको चाहिँ एकमुष्ट चाहिँ कति डलर लाग्छ, त्यो पैसा चाहिँ ठुला ट्राभल एजेन्टले चाहिँ डिपोजिट गर्नुपर्दो रहेछ। सानाले सक्दा रहेनछन् बिचरा, उहाँहरूको त कहाँबाट होस् त, टिकट दिएको टिकट डिस्ट्रिब्युसन भएको सिस्टमबाट आएको टिकट बेच्ने ट्राभल एजेन्टले त्यो सक्दैन। त्यसकारण ठुला हुने खाने ट्राभल एजेन्सीले अलिकति चाहिँ यसलाई चाहिँ आफ्नो पुल्टोमा बिजनेस राखेको भनेको हामी थाहा पाइसकेपछि। हजुर सर, यो उहाँले भनेको सत्य हो? यसबारे जानकारी चाहिँ यहाँलाई? होइन, एउटा कुरा त मैले फेरि पनि म के दोहोऱ्याउन चाहन्छु भने यो सुरेश सरबाट चाहिँ नै यो कुरा जुन कुराहरू अहिले भनिया छ, उहाँलाई सरकारी मान्छे भएर उहाँलाई बोल्नुपर्ने बाध्यता होला, उहाँको केही लिमिटेसन पनि होला। तर एउटा कुरो उहाँले केही हदसम्म स्वीकारेको पनि अवस्था छ। सरकारको सबभन्दा पहिलो चाहिँ सरकारको रिस्पोन्सिबिलिटी नै हामी देख्दैनौँ, सरकार रिस्पोन्सिबल छैन। त्यसमा चाहिँ विशेष गरेर के छ भने हाम्रो पर्यटन मन्त्रीज्यूलाई पनि सिसिएमसीमा निर्णय गरिया छ, सिसिएमसीबाटै निर्देशित हुँदो रहेछ जसो। त्यसकारणले म पहिलो नम्बरमा यो जुन चार्टर फ्लाइट सुरु भएदेखिको चाहिँ नि अहिलेसम्मको हेर्ने हो भने बारम्बार चाहिँ नि गएर कम्प्लेन लेटर चाहिँ नि दिएका छौँ हामीले। तर एउटा कुरो चाहिँ के होइन भने सुरेश सरले भने जस्तो जुन कुरा चाहिँ सानोतिनो ट्राभल एजेन्सीले चाहिँ डिपोजिट गर्न नसक्ने पनि होइन, किनभने ठुलाका पहुँच चाहिँ नि सरकारी लेभलसम्म पनि भयो, एयरलाइन्सका म्यानेजमेन्टसँग पनि भयो होइन। पर्मिसन दिने त क्यानले हो नि त, पर मन्त्रालय अन्तर्गतको हो नि त्यो त।
र अब मैले कोही मान्छेहरू त्यहाँ पर्मिसन लिन जाँदाखेरि भौतारिएर लास्टमा चाहिँ नि पर्मिसन नपाएर फर्केको अवस्था, उसले प्यासेन्जर जम्मा गरेर पनि बसेको र के अरे पर्मिसन नपाएको अवस्था मैले सुरुका दिनहरूमा चाहिँ नि मन्त्रालयमै देखाएको छु। अब यो ऊ मान्छे नभनौँ, तर यो सुरेश सरले भने एउटा कुरा चाहिँ हो, हुने खाने र माथिसम्म पहुँच भएका ट्राभल एजेन्सी, सर्टेन ट्राभल एजेन्सीले र अब एयरलाइन्सका केही व्यक्तिलाई खुसामत गर्ने, मन्त्रालयमा पनि कसैलाई खुसामत गरेर गरिएको जस्तो देखिन्छ। हेर्नुहोस्, यो किनभने कसैले गर्न नसक्ने भन्ने कुरा हामीले भनेको थियौँ नि त। 10 जोडा चाहिँ के अरे आइटा एग्रिगेटेड कम्पनी चाहिँ एउटा के अरे ऊ बन्छ, ग्रुप बन्छ, उनीहरूले चाहिँ पैसा जम्मा गर्छ, चार्टर गर्छ भनेर, त्यो पनि मन्त्रालयले हामीलाई त्यो कुरा पनि एक्सेप्ट गरेन। र मैले भनिसकेँ कि मैले मात्रै होइन, पर्यटन व्यवसाय सबभन्दा मारमा परेको कोभिडको कारणले, र पर्यटन व्यवसायीले चाहिँ अहिले सरकार छ, सरकारले केही गर्छ, कारबाही गर्छ अथवा फेसिलिटेट गर्छ भन्ने कुरामा चाहिँ पर्यटन व्यवसायी म मात्रै होइन, हामी चाहिँ नि 23-24वटा चाहिँ नि के अरे एसोसिएसन, विभिन्न सङ्घ संस्थाहरूका चाहिँ नि एसोसिएसनका चाहिँ नि साथीहरूले आज फोनमा कुरा गर्दाखेरि कोही पनि खुसी छैन। र उहाँहरूको चाहिँ नि दुईटा कुरो छ। एउटा कुरा, लकडाउन किन गर्न पर्यो, के अरे प्रिकर्सन लिएर चाहिँ नि मान्छेलाई काम गर्न दिए भएन भन्ने कुरा। अब जहाजमा चाहिँ खाँदेर मान्छे ल्याउँदा चाहिँ कोभिड नलाग्ने हो, अनि त्यसपछि चाहिँ नि यहाँ बाहिर हिँड्दाखेरि चाहिँ व्यवसाय गर्न जाँदा चाहिँ नि कोभिड लाग्छ भनेर त्यस्तो खालको चाहिँ नि काहीँ रेस्ट्रिक्सन लगाउन मिल्छ? अब अहिले चाहिँ नि इन्डियामा चाहिँ नि त्यत्रो सङ्कट बढिरहेको छ, तैपनि इन्डियाले चाहिँ नि अहिले के अरे रेस्टुरेन्टहरू, होटलहरू खोलेको चाहिँ नि अवस्था छ। जस्तै गोवामा चाहिँ नि हिजोबाट चाहिँ नि होटल रेस्टुरेन्टहरू सुरु भइसक्यो, खोलिसक्यो। ठिक छ अजित सर। अब जस्तो अब हजुर ठिक छ, म सकिहाल्छु। हजुर, कोभिडको कारणले डर देखाएर सरकारले चाहिँ नि सर्टेन लिमिटेड मान्छेहरूलाई चाहिँ नि व्यवसाय गर्न दिनलाई चाहिँ नि त्यो चार्टर फ्लाइट अहिले किन गर्नु पर्यो? फ्लाइट चाहिँ नि जति एयरलाइनले मागेको छ त्यो के अरे सेड्युल फ्लाइट दिएर चाहिँ नि जिडिएस र तपाईँको चाहिँ नि के अरे अहिले बिएसपी खोलिदिने हो भने सुरेश सर, यो व्यवसायीले पनि काम पाउने, व्यवसायीको गुनासो पनि हराउने, सरकारले पनि स्याबासी पाउने, तपाईँहरूले पनि स्याबासी पाउने। तपाईँहरू त्यो किन गर्नुहुन्न भने नि मैले भनेको, यो सरकारले चाहिँ नि गर्न सक्ने कुरा किन गर्नुहुन्न? हाम्रो चाहिँ नि अनुरोध। ल ठिक छ। अब हामी यसको निष्कर्षमा आउँ अजित सर। जस्तो अब यति बेला होइन वीरेनजी, मलाई बोल्न दिनुहुन्छ अलिकति? प्लिज। अब अच्युतजीले भनेको कुरामा हामी लागिरहेछौँ। हजुर, अब चार्टरमा धेरै चाहिँ एकदम अस्वाभाविक भाडा दर बढ्यो भनेपछि हामीले चाहिँ 27वटा सेक्टरको हामीले भाडा दर तय गरेकै हो चार्टरमा है। त्यो भाडामा हाम्रो हवाई पहुँच भएको क्षेत्रसम्म र हामीसँग उपलब्ध हवाई संसाधनको प्रयोग गरेर हामीले प्रयोग गर्ने भनेको हिमालय एयरलाइन्स र नेपाल एयरलाइन्स कर्पोरेसन हो। जम्मा हामीसँग 4 दूनी 8वटा जहाजको युटिलाइजेसन गर्ने हो। बाँकीमा त हामीले विदेशी एयरलाइन्समै भर पर्नुपर्छ। त्यसले गर्दा हामीले सक्दो गरेको हो। चार्टर भाडा धेरै भएपछि हामीले चार्टरको भाडा दर पनि तय गरिदिया हो। हामीले चाहिँ कमसेकम लागत चाहिँ मिटोस्, एयरलाइन्सको लागतसम्म चाहिँ उठोस्, घाटैमा चाहिँ नजाओस्, तर एक्सेसिभ भाडा दर चाहिँ लिन पाइँदैन भनेर हामीले चाहिँ 27वटा सेक्टरको भाडा दर तय गरे हो। यो मसँग छ, अच्युतजीलाई पनि थाहा छ। हामीले केही समय गऱ्यौँ, त्यसपछि हामीले नियमित उडान खोल्नुपर्छ भनेर भन्यौँ। तर नियमित उडान खोल्नको लागि नेपाल सरकारको कम्पिटेन्ट अथोरिटी स्वास्थ्य मन्त्रालय, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले अब सिचुएसनको एनालिसिस गरिरहेकै छ। त्यसको एसेसमेन्ट गरेर कोभिडको अवस्था वृद्धि भइसकेपछि अहिले नियमित उडान खोल्नु हुँदैन, भारतले पनि खोलेको पनि बन्द गर्यो भन्ने लागेपछि हामीले भदौ 15मै खोल्न लागेको चाहिँ के अरे भदौ 1मै खोल्न लागेको चाहिँ नियमित उडानलाई हामीले चाहिँ पोस्टपोन गर्नु पर्यो। र जे भए पनि सीमित भए पनि हामीले चाहिँ नियमित उडान सुरु गरेका छौँ आजको मितिबाट, आज 1 तारिकदेखि होइन। अब यसबाट लेसन लर्न गर्नै बाँकी छ। अब आजै हामीले बोलाएर चाहिँ एयरलाइन्सलाई भनिसकेका छौँ। ठिक छ। अब आजबाट सुरु पनि भएको छ सुरेश सर होइन। अब अलिकति अब निष्कर्षमा पुग्यौँ अन्तिममा अब तपाईँहरू भन्नुहुन्छ अब एयरलाइन्सहरूको अलिकति केही बेइमानी पनि देखिएको छ, कारबाही गर्ने चरणमा पनि छ भन्नुहुन्छ। तर दुःख परेका नेपालीहरू स्वदेश आउन चाहन्छन्, उनीहरू निकै ठुलो मारमा परेका छन्। यो सङ्कटको अवस्थामा ती नेपालीहरूलाई सहज रूपमा उद्धार चाहिँ अब कसरी गर्ने त? अब यसमा त मैले अघि पनि भने, यसमा के छ भने हामीसँग उपलब्ध हवाई संसाधन भनेको 7वटा जहाज हो। हजुर होइन, 7देखि 8वटा जहाज हो। नेपाल वायुसेना निगमसँग 4वटा होला, हिमालयसँग 4वटा होला। हजुर, एकदम छोटोमा बताइदिनु होला सर। 8वटा जहाजको अप्टिमम युटिलाइजेसन गर्ने हो, तर त्यसले चाहिँ भ्याउँदैन। केही जहाजहरू, केही फ्लाइटहरू विदेशी एयरलाइन्ससँग भर पर्नुपर्छ। मिडल इस्टबाट भन्नुहोस्, मलेसियाबाट भन्नुहोस्, कोरियाबाट भन्नुहोस्, जापानबाट भन्नुहोस्, हङकङबाट भन्नुहोस्। त्यसले गर्दाखेरि
त्यो अब नियमित उडानमा आइसकेपछि हामीले चाहिँ जिडिएस सिस्टमबाट चाहिँ त्यो पारदर्शी ढङ्गले टिकट वितरण भएको छ कि छैन, डिमान्ड र सप्लाईको अवस्था कुन रुटमा कति छ, यी सबै कुराहरूको चाहिँ हामीले मोनिटर गर्छौँ। गरिसकेपछि हवाई भाडादर एक्सेसिभ भयो भने हामीले चाहिँ उहाँहरूको उडान तालिका रोक लगाउनको लागि सिभिल एभिएसन अथोरिटीलाई निर्देशन दिन्छौँ। अहिले गर्न सक्ने हामीले त्यति हो। ल ठिक छ, अब चर्को भाडा दरकै कारणले नेपालीहरू स्वदेश फर्कन नपाउने स्थितिको सृजना नहोस्, सरकारले पनि आफ्नो दायित्व पुरा गरोस्, हामी यही भन्न चाहन्छौँ। अच्युत सर, अब अन्तिममा जस्तो अब तपाईँहरू भन्नुहुन्छ हामीले बेइमानी गरेका छैनौँ, यसमा सरकारले हाम्रो बारम्बार हाम्रो आग्रहलाई हामीले ज्ञापनपत्र बुझाउँदा पनि ती ज्ञापनपत्रहरूमा ढुसी लागेको छ भनेर भन्नुभयो, बेवास्ता गरियो भनेर भन्नुभयो, निजी क्षेत्रले यसमा बेइमानी गरेको छैन भनेर भन्नुहुन्छ। अब यो अवस्थामा दुःखमा परेका नेपालीहरूलाई कसरी फर्काउने त, अब यो बताउनुहोस् अन्तिममा। म बुलेटमा भन्छु, नम्बर 1 सरकारले अहिले तत्कालै सुरेश सरले एकदम के अरे सिरियसली लिनु होला। पहिलो नम्बरमा भोलि नै तपाईँले चाहिँ क्यानलाई भनेर के अरे जिडिएस बिएसपी चाहिँ नै लिङ्क सबै कहाँ खोलिदेऊ भन्नु पर्यो, एउटा कुरो नोटिसै दिनु पर्यो होइन, किनभने अहिलेसम्म त्यो खालको नोटिस आएको पनि छैन र एयरलाइन्स र केही ट्राभल एजेन्सीले मनोमानी गरिरहेछन्। यदि भोलि पनि त्यसरी नआउने हो भने चाहिँ म चाहिँ के भन्छु भने यो सरकारको पनि मिलोमतो हो भनेर चाहिँ भन्न म पछि पर्दिनँ। र दोस्रो नम्बरमा तपाईँको चाहिँ जुन विदेशबाट चाहिँ नेपाली दुःख पाएका नेपालीलाई ल्याउने कुरामा म पनि एउटा व्यक्ति हुँ जो नेपाली एयरलाइन्समा मन्त्रालयमा बारम्बार मैले के भनेको छु भने पहिलो प्रायोरिटी नेपाल एयरलाइन्स, अनि त्यसपछि हिमालयन एयर, किनभने उनीहरू नेपाली हो, सरकारको चाहिँ जहाज के अरे एयरलाइन्स हो के अरे नेपाल एयरलाइन्स, त्यस कारणले पहिलो प्रायोरिटी उनीहरूलाई दिनुपर्छ, अनि मात्रै विदेशी एयरलाइनलाई दिनुपर्छ भनेर वकालत गर्ने मान्छे मै हुँ हरेक मिटिङमा, मन्त्रालयमा अनि के अरे नेपाल एयरलाइन्सको मिटिङमा। र अर्को कुरा चाहिँ के छ भने जहाजले पुग्दैन हामीलाई नै थाहा छ, तर के अरे जुन एयरलाइन्सलाई चाहिँ नि जहाज उनीहरूले मागेको फ्लाइट मागेका छन् उनीहरूले बढाइदिनु भनेर चाहिँ मन्त्रालयमा क्यानमा चाहिँ नि उनीहरूले चिठी पठाएछन्, उनीहरूलाई बढाइदिनु पर्यो। र भोलिको दिनबाट चार्टर चाहिँ नि टोटली रोकिनु पर्यो। चार्टर रोकिएन भने चाहिँ यो फेरि उही मिलोमतोको कुरो हो र चार्टर रोक्नको लागि चाहिँ नि मन्त्रालयले तुरुन्तै पहल गर्नुपर्छ, क्यानलाई भनेर चाहिँ चार्टरको चाहिँ नि पर्मिसन रोक्नै पर्छ। चार्टर नरोकिन्जेलसम्म यो कार्डिङ गर्ने के अरे सुरेश सरको भाषामा चाहिँ बिग ट्राभल एजेन्सी होइन, माथि पहुँच भएका मान्छेहरू को चाहिँ नि त्यो के अरे बोलवाला रहिरहन्छ। त्यसकारणले ठिक छ सर, ठिक छ, यहाँहरू दुवैलाई हजुर के अरे सुरेश सरलाई चाहिँ मैले भनिहाल्छु, अहिले पर्यटन प्लेटका चाहिँ गाडीहरू सबै चाहिँ थन्केर बसेको अवस्था, अनि आर्मीलाई दिएको भनेर चाहिँ त्यो ट्रान्सफर गर्ने चाहिँ सबै के अरे कालो प्लेटका गाडीहरूलाई चाहिँ दिएको अवस्था देखाएको छु। त्यस कारणले हरियो प्लेटको गाडीलाई एयरपोर्टबाट कमसेकम ट्रान्सपोर्टको चाहिँ व्यवस्था गरिदिनुपर्छ। त्यो गर्यो भने पनि केही मान्छेलाई चाहिँ राहत हुन्छ र के अरे म 1 मिनट सक्छु, यसलाई म कन्क्लुड गर्न चाहन्छु। अच्युतजीको भनाइमा म सहमत छु। कुरा के रह्यो भने सेड्युल फ्लाइट हामीले गर्छौँ, म्याक्सिमम सेड्युल फ्लाइट गर्छौँ, हामीले चाहिँ 60% भन्दा बढी 80%सम्म सेड्युलै गर्ने भनेको छौँ। तर कतिपय मुलुकले चाहिँ सेड्युल उडान खोलेको छैन, नियमित उडान खोलेको छैन। मन्त्री परिषदको निर्णयले पनि के भनेको छ भनेदेखि कोभिडको टेस्ट नहुने ठाउँमा अप्ठ्यारो परेका यात्रुहरूलाई ल्याउनुको लागि त चार्टरै गर्नु पर्यो, उपाय त छैन। यो भनेको सेड्युल उडान भनेको चाहिँ बाइलेटरल हो क्या, यहाँको सिभिलेसनले मात्रै तालिका स्वीकृत गरेर हुँदैन, उताको पक्षको सिभिलेसनले तालिका स्वीकृत गर्नुपर्छ, उसले पनि खोल्नुपर्छ। त्यस कारणले लिमिट एकदम हामी चाहिँ सेड्युल फ्लाइट बढाउँछौँ, म्याक्सिमम बढाउँछौँ, नहुने ठाउँमा चार्टर उडान गरेर पनि हाम्रो नागरिकको चाहिँ रिपार्टिसन गर्नुपर्छ, हामी त्यो गर्छौँ। हुन्छ, थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच। ठिक छ, यहाँहरू दुवैलाई कार्यक्रममा समय दिनुभयो, यो संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार। थ्याङ्क यू वीरेन्द्रजी, मौका दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार। दर्शकबिन, आजको द डिबेटमा सहभागी हुनुहुन्थ्यो हामीसँग संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश आचार्य र नेपाल एसोसिएसन अफ ट्राभल एजेन्सी नाटाका अध्यक्ष अच्युत गुरागाई। उहाँहरू दुवैजना कार्यक्रममा सहभागिताका लागि धन्यवाद दिन चाहन्छु। आज हामीले विशेष गरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई अहिले स्वदेश फर्काउने विषयमा जुन किसिमको भाडा दर निर्धारण गरिएको छ, महँगो चर्को शुल्कका कारण नेपालीहरू फर्कन सक्ने अवस्थामा छैनौँ भनेर भनिरहेका छन्, यही सन्दर्भमा केन्द्रित रहेर आज हामीले डिबेट गऱ्यौँ र समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा
पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।